नमस्कार। दूरदर्शन गाउँदोक हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकहरूलाई कार्यक्रममा स्वागत अनि न्यानो अभिवादन। आदरणीय दर्शक वृन्द, भनिन्छ स्वस्थ जीवनको साधारण अवस्थाको नाम हो। स्वस्थ जीवनमा सुख अनि शान्तिको स्रोत पनि हो। यसैले नै भनिन्छ सायद स्वस्थ नै धन हो। र समाजका कुनै पनि तहका व्यक्ति, चाहे त्यो सानोदेखि लिएर उच्च स्तरसम्मको होस्, उसले प्रत्यक्ष वा परोक्ष रूपमा समाजमा केही न केही योगदान दिइरहेकै हुन्छ। तर जबसम्म उसको स्वास्थ्य ठिक हुँदैन तबसम्म उसले त्यो योगदान आफूबाट दिन सक्दैन। त यस्तै विविध कुराहरूलाई लिएर स्वास्थ्य जस्तो आधारभूत आवश्यकताबाट आज समाजका कुनै पनि वर्गका मानिसहरू नछुटोस् भनेर भारत सरकारले सुरु गरेको एउटा योजना छ, आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना। र यो योजना के हो, यस विषय आज हामीसित छलफल गर्नका निम्ति हाम्रो स्टुडियोमा हामीमाझ उपस्थित हुनुहुन्छ राज्यको स्वास्थ्य विभागका अतिरिक्त निर्देशक डाक्टर इन्दिरा छेत्रीज्यू, र यहाँलाई हामी स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। र त्यस्तै प्रकारले हामीमाझ उपस्थित हुनुहुन्छ प्रधानमन्त्री जन आरोग्य योजनाका अपरेसनल म्यानेजर श्री विमल अधिकारीज्यू, यहाँलाई पनि हामी हाम्रो स्टुडियोमा स्वागत जनाउँदछौँ। र यसरी यहाँहरूलाई हामी स्टुडियोमा स्वागत जनाउँदै आजको हाम्रो यो चर्चालाई हामी अघि बढाउन चाहन्छौँ। र सर्वप्रथम म म्याडमलाई सोध्न चाहन्छु कि यो प्रधानमन्त्री जन आरोग्य योजना वास्तवमा के हो, यसबारे अलिकति प्रकाश पारिदिनुहोस् न। आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना यो भारत सरकार र राज्य सरकारको पहलमा सुरु भएको एउटा अत्यन्तै महत्त्वपूर्ण स्किम हो, जसमा चाहिँ अब 5 लाखको मेडिकल इन्सुरेन्स हेल्थ कभरेज चाहिँ कोही यो बिमारी भएर हस्पिटलमा एडमिट भयो या ऊ पायो भने उपचारको लागि दिएको यो एउटा ठुलो हो। अच्छा, तपाईँले भन्नुभयो राज्य र केन्द्रको पहल, मतलब यसमा भनेपछि सेन्ट्रल र स्टेटको अलग अलग सेयर छ कि के छ म्याडम? हजुर, सेन्ट्रल र स्टेटको चाहिँ कस्तो छ भने सेन्टरको चाहिँ 90% छ, स्टेटको चाहिँ हाम्रो यो नर्थ इस्टर्न जति पनि स्टेट्सहरू छ उसमा चाहिँ 10% छ। अच्छा, यो योजना कहिलेदेखि सुरु भएको र यो योजना सुरु गर्नुको उद्देश्य के छ, यसबारे पनि अलिकति प्रकाश पारिदिनुहोस् न। यो योजना हाम्रो राज्यमा चाहिँ 23 सितम्बर 2018मा सुरु भएको। यसको मेन अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि जति पनि हाम्रो गरिब वर्गका मानिसहरू छन् उहाँहरूको जब अस्पतालमा कुनै बिमारी भएर एडमिट हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के गर्छन् भने आफ्नो जति पनि भएको पैसाहरू, जग्गा जमिन भएको पैसाहरू सबै उनीहरूले खर्च गरेर चाहिँ आफ्नो उसको लागि चाहिँ स्वास्थ्यको लागि या आफ्नो उपचारको लागि चाहिँ खर्च गर्ने हुन्छन्। त्यो खर्चलाई चाहिँ ध्यानमा राखेर चाहिँ उनीहरूले गरेको उसमा कहिले उनीहरूले कतिवटा बिमारीमा उनीहरूले निको गर्नु सक्दैन, किनभने पैसाको अभावले गर्दाखेरि त्यो अभावलाई ध्यानमा राखेर चाहिँ यो गभर्मेन्ट अफ इन्डियाले स्टार्ट गरेको। हजुर हजुर। त म यहाँ हाम्रो अधिकारी सरलाई के सोध्न चाहन्छु भनेदेखि यो प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत चाहिँ कस्तो कस्तो प्रकारको स्वास्थ्य लाभहरू चाहिँ प्राप्त गर्न सकिन्छ, स्वास्थ्य सुविधाहरू प्राप्त गर्न सकिन्छ, यसबारे बताइदिनुहोस् न। यसमा चाहिँ हामीलाई सेन्ट्रल गभर्मेन्टले दिएको लिस्ट अनुसार चाहिँ हाम्रोमा लगभग 1400वटा चाहिँ फाल्टै डिफ्रेन्ट टाइप्सको बिमारीहरूको लिस्ट छ। अच्छा, त्यसमा सबै कुरा सबै इन्क्लुड छ। त्यसमा जस्तै सर्जरीहरू लिएर गएर तपाईँको नर्मल तपाईँ फिभरहरू सबै कभर हुन्छ। यसमा कभर नहुने एक्सक्लुजनहरू बन्द 2-3वटा छ। त्यसमा चाहिँ तपाईँको यो कन्जेनाइटल एनोमलिसिस जन्मिँदै तपाईँको शिशुहरूमा विकलाङ्गहरू के आएको हुन्छ त्योहरू कभर हुँदैन। र अल्कोहोलिक लिभर डिजिज भन्ने कभर हुँदैन थियो। त्यो अल्कोहोलिक लिभर डिजिज चाहिँ हामीले सेन्ट्रलसँग कुरा गरेर, किनभने हाम्रो स्टेटमा प्रायः जस्तो केसमा अल्कोहोलिक लिभर डिजिज फाल्टु बिमारी हुन्छ तर मान्छे भएर अल्कोहोलिक लिभर डिजिज हुँदो रहेछ। त्यो कारणले गर्दा हामीले रिक्वेस्ट गरेर अहिले हाम्रो अल्कोहोलिक लिभर डिजिज चाहिँ यसमा इन्क्लुड गरिएको छ। अच्छा, मतलब त्यो चाहिँ स्पेसली सिक्किमको लागि मात्र हो कि मतलब त्यो लिस्टमै इन्क्लुड भएको? होइन, अहिले चाहिँ हाम्रो भर्खरै सिक्किमको लागि चाहिँ स्टार्ट भएको छ, नभए पहिला चाहिँ थिएन। प्रायः जस्तो स्टेटमा अहिले छैन, हाम्रो सिक्किमको लागि चाहिँ भर्खर रिसेन्टली सुरु भइसकेको छ। अच्छा अच्छा अच्छा, यो विशेष गरी यो क्यान्सर पनि एउटा कमन हजुर यो चाहिँ छ कि छैन यसमा? क्यान्सर एकदमै छ हाम्रोमा। क्यान्सर ट्रिटमेन्टको लागि हाम्रो यहाँबाट हामीले बाहिर पनि कतिजना पेसेन्टहरू पठाइसक्यौँ। अहिले हाम्रो एसटिएनएममा पनि यो स्पेसिलिटी सुरु भएकोले गर्दा हाम्रो एसटिएनएममा पनि कन्टिन्युअसली पेसेन्टहरूले यसको लाभ उठाइरहेका छन्। अच्छा, मतलब यो लाभ उठाउनको लागि चाहिँ कस्तो खालके मानिसहरू चाहिँ योग्य मतलब ठहराइएको छ, मतलब कुनै प्रकारको क्याटेगोराइज गरिएको छ कि यसबारे म्याडम अलिकति बताइदिनुहोस्। हजुर, यसमा चाहिँ के गरेको छ भने भारत सरकारले जो पहलमै नै 2011मा एउटा सोसियो इकोनोमिक कास्ट सेन्सस SCC डेटा
जो चाहिँ इकोनोमिकली एकदमै पोर, जो एकदमै गरिब वर्गकाहरू छन्, उहाँहरूको नाम उठाएको छ। हो त्यो नाममा चाहिँ जति पनि व्यक्तिहरू हाम्रो स्टेटबाट पनि हालेको छ, उनीहरूले मात्रै यसमा चाहिँ लाभ उठाउन सक्छ। अच्छा, मतलब यो नामहरू चाहिँ कुन आधारमा चाहिँ मतलब समावेश गरिएको छ? कुन विषयमा? उनीहरूको क्राइटेरिया छ। हजुर, D7 क्याटेगोरी, D7 क्याटेगोरी भन्ने एउटा क्याटेगोरी राखेको छ कि त्यो क्याटेगोरी अब साँच्चै नै भन्नु भने हाम्रोमा त्यो क्याटेगोरी त्यति साह्रो चल्दैन, किनभने यस्तो भनेको छ अब 1 रुमको घर भन्छ, सायदै हाम्रो सिक्किममा 1 रुमको घरहरू होला हैन, अब त्यो खालको क्याटेगोरीहरू छ। तर अब इकोनोमिकली हामी जस्तै बीपीएल क्याटेगोरी भन्छौँ नि, बीपीएल क्याटेगोरीको हुनुको लागि पनि केही तपाईँकोमा केही अब हुनु पर्यो। त्यस्तै अन्त यो D7 क्याटेगोरी भनेको चाहिँ इकोनोमिकली ब्याकवर्ड भनौँ न, हामी जसको अब घर छ, कच्चा घर छ, जमिन छैन, अब कोही तपाईँको डेली वेजेस वर्करहरू छ, त्यस्तोहरू भनेर छुट्याएको छ, विकलाङ्गहरू छ घरमा, त कोही विडो चाहिँ घरको हेड अफ द फ्यामिली छ अरे कोही ठाउँमा भने त्यस्तो ठाउँमा छ। हजुर, त्यो छ। तर अब हाम्रो सिक्किममा चाहिँ के भएको छ भन्दा यो डेटामा अलिकति डिस्क्रिपेन्सी भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ कि पब्लिकहरू सबैले एकपल्ट आफ्नो आफ्नो चाहिँ चेक गराइदिया जाओस्। अच्छा, मतलब यो चाहिँ कहाँबाट इस्यु भएको र कुन आधारमा इस्यु भएको लिस्ट चाहिँ कहाँबाट जारी भएको? यो चाहिँ हामीलाई सेन्ट्रलले पठाएको लिस्ट हो। सेन्ट्रलले 2011 मा सोसियो इकोनोमिक कास्ट सेन्सस भन्ने सर्वे गराएको थियो अल ओभर स्टेट इन्डियाभरि। त्यही तपाईँको डेटाबाट चाहिँ उनीहरूले इकोनोमिकली ब्याक पपुलेसनहरूलाई छानेर चाहिँ उनीहरूले त्यसरी लिस्ट बनाएको छ। अच्छा, सिक्किमको कति पपुलेसन चाहिँ यसमा समावेश भएको छ? कति लिस्टमा कति यसमा 39,751 भन्छ कि एक्ज्याक्ट चाहिँ नियर अबाउट 40,000 फ्यामिलीजहरू चाहिँ यसमा इन्क्लुड छ। हजुर, लगभग त्यसको मल्टिप्लाई इन्टु 4 गर्दाखेरि 1,60,000 जति चाहिँ बेनिफिसियरीको नामहरू यसमा आएको छ। आजसम्म कतिजनाले चाहिँ यसबाट अलिकति बेनिफिट पाइछ कि यसको अलिकति एक दुईवटा सक्सेस स्टोरीहरू के छ अलिकति बताइदिनुहोस् न। सक्सेस स्टोरीको विषयमा चाहिँ तपाईँले भन्दा हामीले जुन चाहिँ यो ट्रिटमेन्ट हुनुको लागि चाहिँ फर्स्ट त बेनिफिसियरले कार्ड बनाएको हुनुपर्छ। अब केही कदम बनाएको छैन, हस्पिटलमा आएर एडमिट भयो भने हाम्रो हस्पिटलबाट स्टाफहरूले सबै त गएर कार्ड सार्ड बनाएर उसको ट्रिटमेन्ट त सुरु भइहाल्छ। त्यो कार्ड चाहिँ हामीले लगभग अहिले 32,000 जनाभन्दा बेसीहरूलाई चाहिँ हामीले कार्ड डिस्ट्रिब्युट गरिसक्यौँ। र हाम्रो यो ट्रिटमेन्टको हिसाबमा भन्नुहुन्छ भने चाहिँ हाम्रो स्टेटमा चाहिँ 2,000 भन्दा बेसी पेसेन्टहरूले चाहिँ 1 वर्षभित्रमा 2,000 भन्दा बेसी पेसेन्टहरूले, हजुर 2,000 भन्दा बेसी पेसेन्टहरूले ट्रिटमेन्ट पाइसके र हाम्रो स्टेटबाट बाहिर गएर पनि पेसेन्टहरूले ट्रिटमेन्ट गर्दैछन् हाम्रो पिएमजेवाईकै उसबाट। अच्छा अच्छा, अन्त बाहिरबाट पनि फेरि यहाँ हाम्रो स्टेटमा पनि पाइन्छ। मतलब यो योजना अन्तर्गत चाहिँ मतलब एउटा पार्टिकुलर स्टेटको मतलब व्यक्तिले चाहिँ अर्को स्टेटमा गएर पनि उपचार गराउनु हाम्रोबाट बाहिर पनि गएको छ, बाहिरबाट हाम्रोमा आएर पनि ट्रिटमेन्टहरू गराएको छ पेसेन्टहरूले। त्यसको लागि चाहिँ खालि यो पिएमजेवाई कार्ड चाहिँ इम्पोर्टेन्ट छ। कार्ड तपाईँले कहीँ रेफरहरू केही लानु परेन, तपाईँको खालि त्यो कार्ड छ भने तपाईँ इम्प्यानल्ड हस्पिटलमा चाहिँ जानु पर्यो। जुन चाहिँ तपाईँको यो पिएमजेवाई स्किमसँग टाइअप भएको छ त्यो हस्पिटलमा जानुभयो भने तपाईँले त्यसको लाभ उठाउन सक्नुहुन्छ। अच्छा, सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ इम्प्यानल्ड हस्पिटलमा चाहिँ कुनलाई चाहिँ आइडेन्टिफाई गरिएको छ, कहाँ चाहिँ यो सेवा उपलब्ध छ यसबारे बताइदिनुहोस्। सिक्किम राज्यभित्रमा चाहिँ अहिले एसटिएनएम हस्पिटल मेनमा सिआरएच र डिस्ट्रिक्ट 4 डिस्ट्रिक्ट हस्पिटल्सहरू चाहिँ इम्प्यानल छ। भविष्यमा हामीहरू पिएचसी या सिएचसी उनीहरूको पेसेन्ट लोड हेरेर चाहिँ नि हामी त्यो पनि इम्प्यानल गर्नेछौँ। अच्छा अच्छा, तपाईँले अहिले जुन चाहिँ भन्नुभयो मतलब यो कार्ड बनाएको हुनुपर्छ, सायद यो कार्डलाई गोल्डन कार्ड यदि कुनै पेसेन्टले त्यो कार्ड बनाएको छैन, ऊ अचानक बिमार भएर त्यसको उसले लाभ उठाउनु पर्यो, त्यति बेला चाहिँ के कुराको आवश्यकता पर्छ? हामी चाहिँ के रिक्वेस्ट गर्न चाहन्छौँ भने पब्लिकहरूलाई जो कोही पनि हस्पिटल आउनु हुँदैछ, फर्स्टमा आउँदाखेरि त अब त उहाँहरूलाई थाहा हुँदैन अब हामी एडमिट हुन्छ हुँदैन, कोही निकै साह्रै भएर आउनु भएको हुन्छ, कोही बेला डिस्चार्ज एडमिट नहुन पनि सक्छ। उहाँहरूले एकपल्ट हस्पिटल आउँदा चाहिँ नर्मल ओपिडी देखाउन आउँदाखेरि पनि उहाँहरूले घरको त्यो पिएचएस रासन कार्ड अन्त हेड अफ द फ्यामिलीको आधार कार्ड चाहिँ लिएर आउनुभयो भने हस्पिटलमा आएर उहाँहरूले चेक गराउँदा हुन्छ। चेक गरेर नाम रहेछ भने इमिडिएटली हामी कार्ड त्यहाँबाट इस्यु गरिदिइहाल्छौँ। अब त्यसको लागि चाहिँ यो आधार कार्डको माथि रासन कार्डको माथि चाहिँ आरसी नम्बर हुन्छ। आरसी नम्बरबाट चाहिँ हामीले सर्च गर्दा उनीको नाम छ कि छैन थाहा पाउन सकिन्छ। अब नामबाट खोज्दाखेरि चाहिँ के हुन्छ भन्दा त्यही नाम भएको थुप्रोजना हुन सक्छन्, त्यसले गर्दा अलिकति हाम्रो टाइम लाग्छ, टाइम कन्ज्युमिङ हुन्छ। र तपाईँको त्यो उसबाट खोज्नुभयो भने रासन कार्डबाट खोज्नुभयो भने चाहिँ रासन कार्डबाट चाहिँ सजिलैसँग भेट्न सकिन्छ। अनि अर्को फेरि कुरा चाहिँ के छ भन्दा बेनिफिसियरी जो सेलेक्ट भएको थियो हाम्रो स्टेटबाट त्यसको लागि सेन्ट्रल गभर्मेन्टले पिएम लेटर भनेर लेटरै पठाएको छ। तर कतिवटामा नाम मिस्टेक भएर के भएर त्यो कतिवटा ठाउँमा पुगेको छैन। त्यो लेटरको जो कोही कहाँ छ भने उहाँहरूले लिएर आउनुभयो भने झन् सजिलै गरेर बनिहाल्छ। अच्छा अच्छा,
त अहिलेसम्म सिक्किममा अब एक दुईवटा यस्तो घटना बताइदिनुहोस् जसमा चाहिँ लाभार्थीहरूले अब एकदमै मेजर अपरेसनहरू भएको छ उहाँहरूको होइन त्यो प्रकारले उनीहरूले स्वास्थ्य लाभ गरेका छन् यसबारे अलिकति बताइदिनुहोस्। हजुर, अब यसमा चाहिँ के छ भन्दा हाम्रो थुप्रोजना पेसेन्टहरूले अब एकदमै राम्रो बेनिफिटहरू उठाउनु भएको छ। अब नाम चाहिँ पेसेन्टको नाम चाहिँ नभन्नु होला किनभने यो अब कन्फिडेन्सियलिटीको कुरा। अब म तपाईँलाई डिस्ट्रिक्ट वेस्ट सिक्किमबाट चाहिँ एकजना पेसेन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ लगभग 60+ पेसेन्ट, एजेड पेसेन्ट। उहाँ चाहिँ तपाईँको 40% बर्न, 40% बर्न थियो। त्यहाँदेखि उहाँ चाहिँ HbA1c पोजिटिभ थियो, माथि डायबिटिज पेसेन्ट, हाइपरटेन्सन त्यस्तो पेसेन्ट चाहिँ उहाँ फेरि पिएचसीबाट डिस्ट्रिक्ट हस्पिटलबाट यहाँ गरेर आउँदा चाहिँ उहाँको कन्डिसन निकै वर्स भइसकेको थियो र यहाँ आएर हामीले ट्रिटमेन्ट गरेर लगभग उहाँ चाहिँ हाम्रो हस्पिटलमा बस्नु भएला 3 महिना जस्तो बसेर लगभग 1,20,000 जस्तोको चाहिँ उहाँको खर्च गरेर उहाँ अहिले एकदमै ठिक भएर अझ डिस्चार्ज भएर घर जानुभयो। त्यसको बादमा लास्ट इयरको आजको आयुष्मान भारत दिवसको उपलक्ष्यमा चाहिँ उहाँलाई दिल्लीमा हाम्रो स्टेटबाट बेनिफिसियरी पठाउनु पर्ने थियो। अन्त उहाँलाई चाहिँ हामीले लगेर दिल्लीमा उहाँलाई पुर्याएर उहाँले गएर प्राइम मिनिस्टरलाई पनि भेटिकन आउनुभयो। त्यो छ। अरू पनि हाम्रो अब कार्डियोको केसहरू, अब पिटिसिए, सिङ्गल स्टेन्ट, डबल स्टेन्ट पहिला हुँदैन थियो हाम्रो स्टेटमा, किनभने यसमा खर्च पनि धेरै छ, किनभने तपाईँको स्टेन्टकै दाम धेरै परिहाल्छ। अनि त्यसले गर्दा अहिले पिएमजेवाईबाट धेरै हुँदैछ, कार्डियोको केसहरू हुँदैछ, ग्यास्ट्रोको हुँदैछ, तपाईँको युरोलोजीको हुँदैछ, नर्मल अर्थहरूको हुँदैछ, सिआरएसमा न्युरोलोजीको हुँदैछ। हजुर, तपाईँले जुन चाहिँ वेस्ट सिक्किमको पेसेन्टको कुरा गर्नुभयो, जुन लाभार्थीको कुरा गर्नुभयो होइन, उहाँमाथि हामीले एउटा सानो भिडियो तयार गरेको छौँ, हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ। पश्चिम सिक्किमको सुदूरवर्ती गाउँ रुङदु निवासी इहुन प्रेमबहादुर सुब्बा, उनी आफ्नो परिवारको जीवन धान्नका निम्ति सानो रूपमा खेतीपाती र पशुपालनमाथि निर्भर छन्। यसबाट उनलाई घर चलाउन एकदमै कठिन छ। अनि इहुन उनकी पत्नी 61 वर्षीय तुलसा सुब्बा। केही वर्ष अघिसम्म तुलसा पनि यसरी नै आफ्नो पतिसँगै काम गर्थिन्, तर दुर्भाग्यवश वर्ष 2019 को मई महिनामा किचनमा काम गरिरहेको बेला उनको शरीरको तल्लो भाग जलेको थियो। पहिलेबाट हाई ब्लड प्रेसर र डायबिटिज जस्ता रोगबाट पीडित रहेकी तुलसाको उपचारको खर्च उठाउनु यस गरिब परिवारको निम्ति सजिलो थिएन। त्यसमाथि पनि उनको उपचारको निम्ति गान्तोकको एसटीएनएम अस्पताल जानु परेको थियो। गान्तोक उनको घरदेखि लगभग 5 घण्टाको बाटो हो। जब गान्तोक पुगेर उनीहरूलाई आयुष्मान भारत योजनाको बारेमा पत्तो लाग्यो, तब यस परिवारको समस्या समाधान भयो। यो स्किमको बारेमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ जब पनि हामी यसरी गान्तोक हस्पिटल पुगेका थियौँ अनि त्यहाँबाट चाहिँ हामीले यसरी जति पनि पिएमजेवाईको है उहाँहरू स्टाफहरू हुनुहुँदो रहेछ, अन्त डक्टर सिस्टर लगायत उहाँहरूले हामीलाई यो सूचित गर्नुभयो कि तिमीहरूको रासन कार्डहरू छ भने चाहिँ यसरी सेन्टरबाट यस्तो यस्तो स्किमहरू छ जस्तै अब तिमीहरूको निम्ति चाहिँ हो, अन्त यही कारणले चाहिँ हामीले सूचित पायौँ। आज आयुष्मान भारत योजना अन्तर्गत प्रधानमन्त्री जन आरोग्य योजनाबाट जुन प्रकारले समाजका गरिब परिवारलाई स्वास्थ्य लाभ प्राप्त भइरहेछ, त्यसको लागि तुलसाकी छोरी सोममाया प्रधानमन्त्री श्री नरेन्द्र मोदी प्रति आभार प्रकट गर्छिन्। एउटा गरिब भएको कारणले हामीले असल ट्रिटमेन्टहरू गर्न सकेको थियौँ, तर जुन हाम्रो पीएम मोदी साहबले जुन यो स्किमलाई निकालिदिनु भयो यसको लागि चाहिँ हामी बहुत हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यो योजना अन्तर्गत तुलसाको उपचारमा धेरै सेवा र सुविधा प्राप्त भयो अनि लगभग 90 दिनभन्दा अधिक समयसम्म अस्पतालमा बसेपछि तुलसाले नयाँ जीवन प्राप्त गरिन्। अहिले उनको अनुहारमा फेरि त्यो मुस्कान देखिन थालेको छ जुन केही समयदेखि यता हराएको थियो। त यो भिडियो हेरिसकेपछि फेरि हाम्रो यो चर्चा परिचर्चालाई अघि बढाउन चाहन्छौँ र यहाँहरूले हामीलाई यो मतलब प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत कुन कुन सुविधाहरू लाभार्थीले प्राप्त गर्न सक्छ भन्ने कुरा त बताउनु भयो र यसमा चाहिँ कुन कुन कुराहरू चाहिँ यसमा समावेश छैन, के कुराहरू चाहिँ प्राप्त गर्न सकिँदैन, यसबारे अलिकति म्याडम बताइदिनुहोस् न। यसमा कुन कुन कन्डिसनहरूमा चाहिँ अब यसमा चाहिँ हामी मेनली यो कन्जेनाइटल एनोमलिजहरू भन्छ नि, जति पनि बर्थदेखि नै जन्मदेखि नै अपङ्ग भएको, किनभने यसको भारत सरकारको अरू प्रोग्राम छ त्यसमा उहाँहरूलाई समावेश गरिन्छ, त्यो छ। अर्को जति पनि यो एल्कोहल सब्सटेन्स युज मिसयुजहरू छ हो त्यसलाई चाहिँ यसमा कभर अप गरेको छैन र अर्गन ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्टहरू त्यो कन्डिसन्सहरू चाहिँ नि त्यो पनि यसमा इन्क्लुड गर्दैन र आर्टिफिसियल रिप्रोडक्सन्सहरू, डेन्टल कस्मेटिक सर्जरिजहरू जति पनि छ त्यो पनि यसमा समावेश गर्दैन। अच्छा, मतलब यो योजनामा चाहिँ अब कुनै प्रकारको बेनिफिसियरीले एउटा गुनासोहरू पनि हुनसक्छ होइन, कुनै प्रकारको उहाँहरूले फेस गरेको हुनसक्छ र यो कम्प्लेन यो ग्रिभान्सेस रिड्रेसलको लागि कुनै प्रकारको यो प्रावधान पनि छ कि यसमा? हजुर, उहाँहरूले अब त्यस्तो केही परेको खण्डमा हाम्रो माथि
हेल्थ सेक्रेटेरिएटमा पिएमजेवाई सेल छ, उहाँहरूले डाइरेक्ट हामीलाई कम्प्लेन दिँदाखेरि पनि हुन्छ र सेन्ट्रलको पनि टोल फ्री नम्बरहरू दिएको छ, त्यसमा उहाँहरूले फोन गरे केही ग्रिभाइन्सहरू छ भने उहाँहरूले दिँदा भयो। हजुर, त्यो ग्रिभाइन्स नम्बर चाहिँ के छ भन्दाखेरि 1800-111-565 छ एउटा, अर्को छ तपाईँको 14555। हजुर, यो दुईवटा नम्बरमा उहाँहरूले फोन गरेर उहाँहरूको केही गुनासो छ भने उहाँहरूले दिन सक्नुहुन्छ। या कोही क्वेरीहरू छ या उहाँहरूको पिएमजेवाई कार्डहरू बनाउनु छ या मेरो नाम छ छैन भनेर उसको लागि पनि हेर्नुको लागि पनि उनीहरूले यही टोल फ्री नम्बरमा जो चाहिँ 14555 या 1800-111-565 यो यसमा चाहिँ उहाँले सोझै सम्पर्क गर्नुहुन्छ। अनि ग्रिभाइन्स उहाँहरूले रेजिस्टर्ड मात्रै हुन्छ कि उहाँहरूले यहाँबाट दिनुभयो भने त्यो ग्रिभाइन्स चाहिँ फेरि उहाँबाट हामीलाई आउँछ। तपाईँहरूको स्टेटबाट यो बेनिफिसियरले यो फोन नम्बरबाट यो ग्रिभाइन्स आएको छ, तपाईँहरूले सल्भ गर्नु हाम्रोमा आउँछ अनि हामी बेनिफिसियरलाई कन्ट्याक्ट गरेर उहाँको के प्रब्लम रहेछ हामी आफै गर्छौँ। त्यो चाहिँ उहाँले डाइरेक्ट हामीलाई भन्दा पनि हुन्छ, थ्रु सेन्ट्रलको थ्रु आउँदाखेरि पनि हुन्छ। अच्छा, हजुर। त अघि यहाँले भन्नुहुँदै थियो कि मतलब यो योजना अन्तर्गत चाहिँ कुनै पनि एउटा राज्यको व्यक्ति अर्को राज्यमा गएर त्यो यसको लाभ उठाउन सक्छन् है। र त्यस्तै सिक्किममा यस्तो कुनै यस्तो घटना भएको छ, मतलब उनीहरूले यस्तो लाभार्थीहरू छन् जो चाहिँ सिक्किममा आएर बसोबास गर्दैछन् तर वो स्थायी रूपमा पर्मानेन्टली कुनै अर्को राज्यको बासिन्दा, यस्तो कुनै छ भने अलिक बताइदिनुहोस्। अनि बेनिफिसियरीहरू त प्रायः जस्तो हाम्रो बाहिरको पनि छन्। हजुर, तर कतिजनाको चाहिँ के छ भन्दा सिक्किमकै उसमा नाम आएको छ उनीहरूको, त्यसो गर्दा उनीहरू सिक्किमकै बेनिफिसियरीमा काउन्ट हुन्छ। हजुर, हजुर। त्यसले गर्दाखेरि चाहिँ अब उनीहरू सिक्किमकै बेनिफिसियरी भयो। अब कतिवटा केसमा चाहिँ के छ भन्दा उनीहरूको नाम चाहिँ उता छ, अब बिहारको भयो, युपीको भयो। अब जस्तै हामीले युपीको एउटा केस थियो, सिक्किम पेसेन्ट बस्नु चाहिँ यहाँ सिक्किममै बस्छ, सिक्किममै काम गर्छ, तर उसको नाम चाहिँ उता युपीमा आएको रहेछ। हजुर, अनि उसको नाम आएकोले गर्दा उसले उहाँको त्यो पिएम लेटरहरू के लिएर आयो अनि हामीले यहाँ कार्ड सेट बनाइदिएर उसको यहाँ तपाईँको पिटिसिए सिङ्गल स्ट्यान्ड हुनेवाला थियो अनि यहाँ आएर उसले ट्रिटमेन्ट गर्यो। फर्स्टमा चाहिँ के थियो भन्दाखेरि चाहिँ फर्स्ट पोर्टेबिलिटी केस थियो, त्यसले गर्दा के हामीलाई पनि अब टेक्निकल प्रब्लम, किनभने सबै अनलाइन बेस्ड हुन्छ यो, अनि टेक्निकल प्रब्लमहरू भएकोले गर्दा चाहिँ फर्स्टमा हामीले पेसेन्टलाई चाहिँ फर्स्टमा चाहिँ पेमेन्टै गरायौँ, किनभने डिस्चार्ज हुने टाइमसँग उहाँको क्लेम अप्रुभ भइसकेको थिएन। खास पिएमजेवाईमा क्लेम अप्रुभ नहुँदा हुन्छ, तर यो पोर्टेबिलिटी केस भएकोले गर्दा हामीलाई अलिकति डाउट थियो, किनभने ह्युज एमाउन्ट थियो। अन्त हामीले चाहिँ उहाँहरूलाई चाहिँ फर्स्टमा चाहिँ पेमेन्ट गराएर उहाँसँग कन्टिन्यू टचमा बसेर चाहिँ हामीले उहाँको लगभग 1 महिना पछाडि आजकै दिन आयुष्मान भारत दिवसकै दिन चाहिँ त्यो पैसा चाहिँ हामीले रिम्बर्स गरायौँ हाम्रो हेल्थ मिनिस्टर सरको हातबाट चाहिँ, बाहुलीबाट चाहिँ उहाँले हामीलाई पेसेन्टलाई हामीले त्यो पैसा टोटली रिटर्न गरिदियौँ। हजुर। त यहाँहरूसित यसरी कुराकानी गर्दा गर्दै हामीले एउटा यस्तै प्रधानमन्त्री जन आरोग्य योजनाको एकजना लाभार्थीको एउटा भिडियो तयार गरेको छौँ जो चाहिँ बिहारको बासिन्दा हुनुहुन्छ तर उहाँ मतलब सिक्किममा बसेर गुजारा गरिरहनु भएको छ। यो भिडियो हामी हाम्रो दर्शकहरूलाई देखाउन चाहन्छौँ। राजधानी गान्तोकको ताथङचेनमा बसोबास गर्छन् नगेन्द्र ठाकुर। 43 वर्षीय नगेन्द्र ठाकुर आफ्नो एउटा सानो सलुन चलाउँछन्। आफ्नो परिवारसित हाँसी खुसी बस्ने नगेन्द्रको जीवनमा त्यस समय आधी नै आएको थियो जुन बेला उनलाई हृदयरोग भएको थियो अनि उनको हार्ट सर्जरी गर्नु परेको थियो। एउटा सानो सलुन चलाउने नगेन्द्र ठाकुरको लागि यो सर्जरी गराउनु सहज थिएन। त्यसमाथि पनि आफ्नो छोरा अनि छोरीको उच्च शिक्षाको खर्च। तर आयुष्मान भारत अन्तर्गत प्रधानमन्त्री जन आरोग्य योजनाको माध्यमबाट उनको हार्टको निःशुल्क सर्जरी भयो अनि उनी पूर्ण रूपले निको भए। डॉक्टर के पास में तो डॉक्टर साहब फिर वो एक्सरे क्या क्या किए, उसके बाद उन्होंने बोले कि आपको हार्ट का प्रॉब्लम है तो आपको ऑपरेशन कराना पड़ेगा। हम तो पहले जो है डर गए कि भाई इतना पैसा तो कहाँ से आएगा। तो फिर हमको बाद में उन्होंने बोले कि कोई आयुष्मान भारत का कागज उगज कुछ है प्रधानमंत्री योजना का तहत। तो उस समय फिर हमको याद आया तो फिर हमने आधार कार्ड लेकर के गए हॉस्पिटल में। उसके बाद उनको बोले तो उन्होंने फिर लिंक करके देखा, फिर उन्होंने हमारा ट्रीटमेंट जो भी है वो चालू किए। तो उसी के आधार पर हमारा ट्रीटमेंट सब चालू किए, ऑपरेशन किए। आयुष्मान भारत का जो प्रधानमंत्री का जो सिस्टम निकाले हुए हैं उससे तो बहुत हम लोग का, हमारे जैसा बहुत ऐसा गरीब है जिसको अच्छा मतलब हुआ और अच्छा हो रहा है। इसके लेकर हम अपने तरफ से प्रधानमंत्री जी को भी, नरेंद्र मोदी, उनको धन्यवाद देते हैं। मैं सिक्किम सरकार को भी धन्यवाद देता हूँ। और बहुत मतलब अच्छा हॉस्पिटल भी है, अच्छा डॉक्टर भी है, इसके लेकर बहुत अच्छा हम लोग को फैसिलिटी भी मिला, ऑपरेशन भी हुआ सबको, इसलिए हम उन लोग को भी धन्यवाद देते हैं। त्यसै त नगेन्द्र ठाकुर स्थायी रूपले बिहारका बासिन्दा हुन् अनि उनी धेरै वर्षदेखि सिक्किममा आफ्नो जीविका चलाइरहेका छन्। प्रधानमन्त्री जन आरोग्य योजनाको विशेषता यही छ कि तपाईँ देशको कुनै पनि कुनामा रहेर पनि यस योजनाको लाभ उठाउन सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, अब फेरि हामी हाम्रो यो आजको प्रधानमन्त्री जन आरोग्य योजना विषयको परिचर्चालाई अघि बढाउन चाहन्छौँ। यो प्रधानमन्त्री योजनामा चाहिँ आशाहरूको भूमिका, उनीहरूको इन्भल्भमेन्ट कस्तो छ, यसबारे अलिकति बताइदिनुहोस् त। यसमा आशा चाहिँ हाम्रो फ्रन्टलाइन वर्कर्स हो। यो प्रोग्राम सुरुभन्दा अगाडि पनि एडिसिडी भन्छ, एडिसनल डाटा कलेक्सन गरेको छ, जो चाहिँ अहिले पिएमजेवाई प्रधानमन्त्रीको लेटर जो गयो, घर घरमा गयो, त्यसको डेटा कलेक्सन्स पनि उहाँले नै उठाउनु भएको थियो। सबै यो घर घर गएर हाउस होल्ड नम्बर सबै खोज्दै उहाँहरूलाई चाहिँ संलग्न त्यहाँ त्योदेखि नै मार्चदेखि नै यो प्रोग्राम सुरु भयो 2018 को सेप्टेम्बरमा, तर मार्च 2018 नै उहाँहरूलाई चाहिँ यो प्रोग्राममा इन्भल्भ गरिसकेको थियो। त्यो पछाडि पनि जति पनि अब हामीहरू यो बेनिफिसिरीकोमा पुग्नका लागि पनि हामी सम्पर्क गर्न चाहन्छौँ, उहाँहरूको कार्ड बनाइदिनको लागि गाउँ गाउँतिर पनि जाँदाखेरि पनि हामी आशामाथि नै भर पर्नुपर्छ। आशाले नै हामीलाई पुरै हेल्प गरिदिनुहुन्छ। उहाँले नै सबै खोजेर डेटा कलेक्सन गरिओरिकन मान्छेहरू सबैलाई बोलाएर त्यो दिन जस्तो क्याम्प बेसिसमा हामीलाई उनीहरूले ल्याइ पुऱ्याइदिनुहुन्छ। हजुर, त यो मतलब यो जुन चाहिँ योजना छ, यस विषय समाजका कतिपय मानिसहरू अझै पनि अनभिज्ञ छन् है, कतिलाई याद छैन, र यसको निम्ति तपाईँहरूले उहाँहरूलाई सचेत गराउनको निम्ति के कस्तो प्रकारको कार्यक्रमहरू गरिरहनु भएको छ? हामीले यसको लागि चाहिँ आइसी, यो तपाईँले आइसी प्रोग्रामहरू गर्दैछौँ, किनभने बेनिफिसियरीहरूले थाहा पाओस्, पब्लिकहरूले थाहा पाओस् भनेर हामीले निकै गऱ्यौँ। हामीले हेल्थ क्याम्पहरू पनि गर्दैछौँ, जस्तै हामीले रङ्गलीमा गऱ्यौँ, त्यहाँ त्यति बेसी हामी बेनिफिसियरीहरू कलेक्ट गर्न सकेनौँ। मेन त हामीलाई के हुन्छ भन्दा फेरि इन्टरनेट कनेक्टिभिटीको पनि प्रब्लम हुन्छ। यसमा चाहिँ अब तपाईँको टोटल अनलाइन भएकोले गर्दाखेरि हामी जहाँ गएर काम गर्दैछौँ इन्टरनेट कनेक्टिभिटी चाहिन्छ। रङ्गलीमा चाहिँ एउटा इन्टरनेट कनेक्टिभिटीको इस्यु पनि भयो, अनि प्लस बेनिफिसियरीहरू पनि अलिकति कम्ती भयो। त्यस बादमा चाहिँ हामीले गऱ्यौँ जोरथाङ माघे मेलामा गऱ्यौँ, त्यहाँ चाहिँ निकै बेसी हामी बेनिफिसियरीहरूको लगभग हामीले 1500-1600 जना बेनिफिसियरीको लगभग 4-5 दिनमा चाहिँ हामीले वहाँ कभर गऱ्यौँ। सराउन्डिङ एरियाको जुम, तपाईँको सालघारी भयो, जोरथाङ एरियाको भयो, वेस्टोरको गऱ्यौँ। त्यसको बादमा हामीले गऱ्यौँ सोरेङमा लगभग 5 दिनमा चाहिँ हामीले लगभग 2000+ बेनिफिसियरीहरूको चाहिँ हामीले कार्डहरू इस्यु गऱ्यौँ। र अझै पनि हामी गर्ने कोसिसमै थियो, हामी कन्टिन्यू गर्दै थियौँ। तर यो अहिले हालैमा यो कोभिड सिचुएसन भएकोले गर्दाखेरि चाहिँ हामीले गरेसरी यो कहीँ पनि क्याम्पहरू गर्न चाहिँ अहिले पाएको छैन। नियर फ्युचरमा चाहिँ हामी गर्दैछौँ, किनभने हामी चाहन्छौँ कि जतिसक्दो बेनिफिसियरीहरूले चाहिँ लाभ उठाओस् यो स्किमको, किनभने यो टोटली सेन्ट्रलले दिएको स्किम हो। यसमा केही छैन, स्टेटलाई उल्टा फाइदा छ यसमा, किनभने जुन चाहिँ पैसा आउँछ त्यो चाहिँ अब हस्पिटलले दबाईहरूको राखेर उब्रेको पैसा हस्पिटलको आफ्नै हो। हस्पिटलले आफ्नो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा युज गर्दा भयो, तपाईँको हस्पिटलमा के सरसुविधा चाहिएको छैन त्यसमा गर्दा भयो। स्टेटले अब सायद स्टेटले राख्यो भने स्टेटले पनि त अब हस्पिटलकै उसमा युज गर्दा भयो। अब एकदमै बेनिफिट छ यसमा, त पेसेन्टलाई पनि बेनिफिट छ, हाम्रो हस्पिटललाई पनि बेनिफिट छ, स्टेटलाई पनि बेनिफिट छ। अब सायदै यो भन्नु हो भने अब सपोज बेनिफिसियरी यो पिएमजेवाई स्किम थिएन अरे, अब कोही गरिब पेसेन्ट छ उसको ट्रिटमेन्ट गर्नु पऱ्यो भने त स्टेटले हामीलाई खर्च दिनु पर्थ्यो। हामी जस्तो एमएमजेआर केबाट दिन्थ्यौँ, तर हाम्रो स्टेटको पैसा बाँच्दैछ नि यसले। अब पिएमजेवाईमा त्यो पेसेन्ट छ भने स्टेटले एमएमजेआर दिइरहनु परेन। हजुर, त्यसले गर्दा चाहिँ यो पिएमजेवाईले चाहिँ अब मान्छेलाई डबल बेनिफिट हुँदैछ। हजुर, त अहिले हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरू जसले चाहिँ आफ्नो मतलब नाम चाहिँ यो सूचीमा छ कि छैन भन्ने जान्न चाहन्छन् है, र यो कार्ड बनाउन चाहन्छन् भनेदेखि चाहिँ उनीहरूले चाहिँ के गर्नुपर्ने, यसबारे बताइदिनुहोस् न म्याडम। उहाँहरूलाई जानको लागि त उहाँहरूकोदेखि चाहिँ नजिकैको अब डिस्ट्रिक्ट हस्पिटल छ भने त उहाँसम्म पुग्दा पनि भयो, या नजिकैमा सिएचसी सेन्टर छ, सिएचसी सेन्टरमा कुनै सिएचसीले चाहिँ यो सुविधाहरू दिइरहेका छ, उनीहरूले पनि कार्ड बनाइदिइरहेका छ। र भविष्यमा पनि हामीले यस्तो प्रकारको क्याम्पहरू राख्नेछौँ, या अब हामी राज्य सरकारसँग संलग्न भएर भलिन्टियर्सहरू एक-एकवटा जिपियूमा सायद हामीहरू गर्नेछौँ। भलिन्टियर्सहरू छानेर उहाँलाई ट्रेन गरेर सायद नियर फ्युचरमा चाहिँ उहाँहरूलाई पनि अब यसमा इन्भल्भ गरेर चाहिँ यो कार्ड बनाउनुको लागि चाहिँ हामी एकदमै जोर सोरले लाग्नेछौँ। अच्छा, मतलब उहाँहरूले आफ्नो नाम चेक गर्नु पर्यो भने चाहिँ आफ्नो आधार नम्बर दिनु पर्यो होइन? नम्बरबाट, नामबाट, हेड अफ द फ्यामिली। आधार कार्ड मागेको खास मान्छेको मिसकन्सेप्सन चाहिँ के छ भन्दा हाम्रोमा चाहिँ अब हामीले चाहिँ वार्डमा सबैलाई भनेको छौँ कि अब जो पेसेन्ट एडमिट हुन्छ, न्यू एडमिसन हुन्छ नि, न्यू एडमिसनलाई चाहिँ तल पठाइदिनुहोस्, उनीहरूको नाम चेक गर्छौँ भन्छौँ। तर पेसेन्टहरू चाहिँ आएर हाम्रो आधार लिङ्क गरिदिनु अरे भन्छन्, किनभने त्यो आधार चाहिँ अरू ब्याङ्कसँग त्यो लिङ्क गरेकोले, अरू केहीसँग लिङ्क गरेकोले गर्दा उनीहरूले त्यो
लिङ्क सम्झिँदैछन्। लिङ्क भने हामीले आधार कार्ड मागेको चाहिँ त्यो बेनिफिसियरीको नाम छ कि छैन भनेर। मोस्ट अफ द टाइम मान्छेको आधार कार्ड त बोकेर हिँडेको हुन्छ, रासन कार्ड प्रायः जस्तो बोकेको हुन्छ। हामीलाई खोज्नु चाहिँ रासन कार्डबाट सजिलो हुन्छ। हेड अफ द फ्यामिली रासन कार्ड चाहिँ अब इन्डिभिजुअल रासन कार्ड हुन्छ नि। अब एउटा नामबाट खोज्नु भयो भने त तपाईँको त्यो नामको पेसेन्ट त हाम्रो सिक्किममा कतिजना पाइन्छ। अनि त्यसले गर्दा तपाईँको अब त्यो डेटा फिल्टर गर्न पनि निकै टाइम लाग्छ। त्यसले गर्दा चाहिँ आधार कार्डबाट गर्दा हुन्छ। अनि तपाईँको जुन चाहिँ अघि हामीले ग्रिभेन्सको लागि नम्बर दिएको थियो 1800111565 भन्ने, यसमा फोन गरेर तपाईँहरूले सोद्धा पनि हुन्छ। तर त्यो चाहिँ अलिकति टिडिएस प्रोसेस हुन्छ। उनीहरूले के नामहरू माग्छ, त्यो रासन नम्बरहरू माग्छ। नभए तपाईँहरूले आजकल सबैले स्मार्टफोन युज गर्नुहुन्छ, गुगल प्ले स्टोरमा गएर मेरा पिएमजेवाई भन्ने एउटा एप छ, त्यसमा जानुभयो भने तपाईँहरूले इजिलीसँग त्यो एप डाउनलोड गर्नुभयो भने त्यो इजिली गरेर आफूले आफ्नो खोज्दा पनि भयो, अरू तपाईँको छर छिमेकी साथीभाइ कसैको खोजिदिँदा पनि भयो। छ कि छैन, नाम छ कि छैन त्यसबाट थाहा पाइन्छ। तर कार्ड बनाउन चाहिँ तपाईँ के हस्पिटलै आउनु पऱ्यो कि तपाईँ सिएससीकोमा जानु पऱ्यो। सिएससीकोमा गयो भने चाहिँ तपाईँले मिनिमल 30 to 50 रुपिस चाहिँ तपाईँले पे गर्नुपर्छ। हस्पिटलमा चाहिँ फ्री अफ कस्ट हुन्छ कार्ड पनि। अच्छा, त यहाँहरूसितको कुराकानी जारी रहनेछ र हामीले अझ एकजना लाभार्थीको भिडियो बनाएको छौँ जो डायलिसिस पेसेन्ट हुनुहुन्छ। यो भिडियो हामी हाम्रो दर्शकहरूको निम्ति राख्न चाहन्छौँ। यी हुन् निर्मला तामाङ। यिनको उमेर हो 38 वर्ष। यिनी गान्तोक स्थित गोपीबारी गाउँ निवासी हुन्। बितेको केही वर्षदेखि किडनी रोगले पीडित निर्मलाले अहिले हप्तामा 3 पल्ट डायलिसिस गर्नु परिरहेछ। एक पल्टमा 1500 को हिसाबले पनि हप्तामा 4500 रुपियाँ उनको डायलिसिसको खर्च आउँदछ। तर यो गरिब परिवारले आयुष्मान भारत अन्तर्गत प्रधानमन्त्री जन आरोग्य योजनाको लाभ नपाउनु हो भने उनीहरूलाई यति धेरै खर्च उठाउनु सम्भव थिएन। म चाहिँ अब मेरो किडनी पेसेन्ट हो है। म चाहिँ अगाडि अहिले यो 8 वर्ष भयो, खासै म निकै भयो, पुरानो नै हो बिमारी चाहिँ हो। अनि डायलिसिस गरेको चाहिँ 8 वर्ष भयो। अनि यो मोदी सरकारको है पिएमजी आएर चाहिँ मलाई अब निकै नै हेल्प निकै नै उयो भएको छ। किनभने मेरो हस्बेन्डको काम पनि प्राइभेट हो, त्यति उयो छैन सेलेरी, नानीहरू मसिनै थियो, मसिनै छ अनि पढ्दै थियो। अन्त यसकारण मलाई पुरा नै दुःख थियो, किनभने डायलिसिस गर्नु पनि मलाई पुरा साह्रो पर्थ्यो। मैले सक्दिनँ, कोही बेला त अब म आफै रुनु पर्थ्यो, किनभने मेरोमा पैसा हुन्थेन, मेरोमा गर्नु सक्दिनँ है। यसकारण पिएमजी यो मोदी सरकार आएको दिन चाहिँ मलाई एकदमै राम्रो भएको छ। उनको घर गान्तोक शहरदेखि केही टाढामा अवस्थित छ। यसैले हाल उनी गान्तोकमा अस्पतालको नजिक नै आफन्तकोमा बसेर डायलिसिस गराइरहेकी छन्। प्रधानमन्त्री जन आरोग्य योजनाबाट लाभ प्राप्त गरेर उनी धेरै खुसी छन्, जुन खुसी उनको अनुहारमा स्पष्ट प्रतिबिम्बित हुँदछ। र यो भिडियो हेरिसकेपछि फेरि हाम्रो यो कार्यक्रमलाई हामी अघि बढाउन चाहन्छौँ र जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, यस योजनाको लाभ उठाउनुहोस् भने तपाईँ कुन शब्दमा आह्वान गर्न चाहनुहुन्छ, यसबारे बताइदिनुहोस् म्याडम। यसमा चाहिँ जति पनि अब हाम्रो गाउँलेहरू छन्, जति पनि यसमा पिएमजेवाईको जति पनि बेनिफिसिरीहरू छ, छिटोभन्दा छिटो तपाईँहरू अहिले अब कोभिडको प्रोटोकललाई पालन गर्दै भए पनि नजिकैको यो डिस्ट्रिक्ट हस्पिटल, CHCsहरूतिर या STNMमा या कुनै आउनुभएको छ, कोही बिमार भएर आउनुभएको छ या CRHमा आउनुभएको छ भने पनि तपाईँहरूले यो पिएमजेवाई काउन्टर त्यहाँ अलग्ग छ, त्यहाँ गएर आफ्नो नाम छ छैन भनेर चाहिँ खोज्दा हुन्छ, या उहाँले यसमा स्वास्थ्यका उपचार फ्री अफ कस्ट जो चाहिँ उहाँले पाउन सक्नुहुन्छ। हजुर, त आदरणीय दर्शकवृन्द, अहिले हामी यहाँ परिचर्चा गरिरहेको थियौँ प्रधानमन्त्री जन आरोग्य योजना विषय। त हामीलाई आशा छ कि यो योजना विषय यहाँहरूले विस्तृत रूपमा जानकारी पाउनु भएको छ र आउँदो दिनमा अवश्य नै यहाँहरूले यस योजनाको लाभ उठाउनुहुनेछ। त म्याडम, सर, तपाईँ आज हाम्रो स्टुडियोमा आएर हामीलाई प्रधानमन्त्री जन आरोग्य योजना विषय यतिका धेरै जानकारी दिनुभएको छ, यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद।